चटपटेको सस ल खाऊ खाऊ भइसक्यो भने हेर्नु न गिलो चटपटे हेलो एभ्रिवान नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल सबजना सन्चै आरामै हुनुहुन्छ म पनि एकदम सन्चै आरामै छु गेनकी छु आज चाहिँ मैले गिलो चटपटे लिएर आएको छु अनि यत्रो ठुलो मोमो एउटा छ है साथीहरू अनि आज गिलो चटपटे बनाउँछु खाने त हेर्नु है सबैजना नयाँ साथीहरूले सब्स्क्राइब गरिदिनु होला अनि पुरानो साथीहरूले लाइक कमेन्ट अनि मेरो भिडियो कस्तो लाग्छ अनि कमेन्ट गरिदिनु होला है त साथीहरू बनाउनतिर लाग्छ है त मोमो पाक्दैछ उतातिर हैन अब बनाउँछु सुरु गर्छु बनाउन मैले चाहिँ सबै काटेर राखिसकेको छु साथीहरू हैन त नाच्ची लाग्यो काटेर राखेको छु प्याज अनि आलु काँक्रो अनि मटर पनि यो उसिनेर हैन अनि यो धनिया अनि यो चाहिँ के हो यो बन्दा नाम पनि नआएर कस्तो दिमाग यो चाहिँ उतातिर राख्छु कुरकुरे करेन्ट कुरकुरे अब यो हाल्न सुरु गर्छु मोमो चाहिँ स्टिम हुँदैछ पाक्दैछ अनि यता यस्तो मैले चटपटे बनाइदिनु भनेर आइदिएको ल यो त यत्रो धेरै हुन्छ क्या साथीहरू म त के होला के गर्ने होला अब हेर्छु अनि के हालम भयो म त अचम्म परे यता खुर्सानी पनि लिएर आएको छु है अनि यो चाहिँ दालमोट नेपाली दालमोट हैन कति हाल्ने हो धेरै हाल्दिनँ फेरि म त फेरि खानै सक्दिनँ होला धेरै सबै थोक हाल्दा त धेरै हुन्छ होला है अनि के हालम चाउचाउ नै हालिदिन्छ है त हाम्रो यो चाउचाउ नहालेको त मिठो हुँदैन यो यसको चाउचाउको मसला नहालिकन त चटपटे त मिठो हुँदैन साथीहरू यस्तो बास्ना आउँछ यो चटपटेको मसला हाम्रो मनमा वाइ वाइ चटपटेको मसला मैले टोक्दिएँ ल नरिस के अरे केही नमान्नु होला अब पानी परिसक्यो टोक्ने है गाह्रो छ किन टोकेको छि भनेर नभन्नु ल आफूले खाँदा टोक्दा नि केही फरक पर्दैन आफूले खाँदा मात्रै टोक्ने अरूले खाँदा नि टोक्छ नि बानी परेपछि त भन्ला नि फेरि म त सबै आफैले भनिदिरहेको छु कि तपाईँहरूले भन्यो कि नभन्यो आफैले भनिदिइरहेको सबै होइन अनि यो चाहिँ सुबाबाट जापानको सुपर मार्केटबाट लिएर आएको होइन यो चाहिँ तिलको धुलो के तिलको धुलो हालेँ अब चटपटे मसला यसमा राखेको यो बट्टा चाहिँ अर्कै हो अनि यो यसमा राखेको चटपटे मसला कति हाल्ने अब थाहै भयो होइन कति हाल्ने अनि यो चाहिँ धुलो खुर्सानी है अलिकति स्वादको लागि हालेको अब हाले पनि हुन्छ नहाले पनि हुन्छ अब आफ्नो विचार हो त्यो चाहिँ हाम्रो नेपाली भाँडो साथीहरू हल्का नुन हालिदिएँ अनि तरकारी मसला पनि हालिदिन्छु अरू के हाल्ने अरू त केही हाल्दिनँ ल है त अब के हाल्ने अब ए यता छ त यो चाहिँ उयो के गेडागुडी मटर इस डाबर च्यवनप्रासको भाँडामा राखेको के गेडागुडी के केराउको गेडा करम चपाउँछ नि नेपालमा अनि यो चाहिँ सबसे स्पेसल यो हो है अनि यो पनि हो झोल चटपटेको झोल सस यो पनि म त मुखले टोक्छु ल नरिसाउनु होला काँडा हो यो सबै गरेर करेन्ट कुरकुरे आमा धेरै पऱ्यो क्या धेरै हाल्दिनँ भुजा थोरै हाल्छु यति मात्रै हाल्छु धेरै खान्न म ल साथीहरू अब सुरु गरौँ है त यो कागतीको रस पनि हालिदिन्छु होइन जुस हो कागतीको जुस हो हालिदिएँ अनि यो भनेको सबसे स्पेसल हो आजको लागि होइन चटपटेको सस ल सर्लक्क होइन चटपटेको सस हालेपछि त अब मोल्नको लागि रेडी
चटपटे बनाएर गिलो, तर आज गिलो चाहिँ धेरै भएन छ, केही छैन। ओहो कस्तो बास्ना आएको, खाउँ खाउँ भइसक्यो भने। यतापट्टि मोमो आइसक्यो साथीहरू, मोमो। खाउँ खाउँ भइसक्यो भने हेर्नु न, गिलो चटपटे बनेर रेडी भयो साथीहरू। कस्तो बास्ना आएको नि, हो है यस्तो बास्ना, हातभरि लाग्यो मुसेर। अब हात धुने हो कि के गर्ने हो कुनी। ल साथी हो, चटपटे आयो, गिलो चटपटे। म एकछिन हात धोएर आम्की के गरम हो साथी हो। हातभरि लाग्यो, अहिले मर्नु न बाँच्नु हुन्छ म यो पिरोले। यतापट्टि चाहिँ मेरो दहीको जुस छ है, दहीको जुस, लस्सी लस्सी भनौँ न, अब आफैले बनाएको। यो चाहिँ मोमोको अचार। ल साथी हो, म त खाना सुरु गर्छु है। आहा हा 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 हा, हेर्नु गिलो चटपटे। वाह लस्सी त बब्बालै भएछ त। लास्टै मिठो भयो साथीहरू। मोमो खुर्सानी हट्टियो। मोमो सेलाइछ। हेर्नु है मोमो, ओहो ठुलो मोमो बनाएको क्या आज। मोमो सेलाइछ। सेलाइसक्यो, जुसी सुसी सब गायब। कस्तो मिठो भएको। Oh my god. तीन मिनट लाग्यो एउटा मोमो खानु। ल साथी हो, अब यो चटपटे भ्याउनु पर्यो है। ओसिसक्यो क्या हो चटपटे पनि।
यही अर्को पिरो के मर गई रे यहाँ गएर पिरो चस्सै भयो ओहो यो फेरि लास्टै गुलियो छ मैले आज धेरै पिरो खान्छु भनेर थाहा भएर बनाएको कि गुलियो 5-6 चम्चा चिनी हालेछु मैले 6 चम्चा आमा यत्रो ठुलो चम्चाको 6 चम्चा पिरो खानुपर्छ नि त पिरो खाइसक्दा गुलियो खाइसक्दा आनन्द हुन्छ नि एकछिन भयो नि सरी खाएको सक्छ अब पिरो भयो पर्र भयो Oh my god. 진짜 아이고 잠시만 다시로 와우 चार्छुला सके पिरो भयो साथीहरु म सकिन ल बोल ल मेरो भिडियो इन्जोय गरे हेर्दिनु भयो होला आजको साथमा हैन म अब इन हुन जान्छु साथीहरु बोल्नै मिलेन यार साथीहरु बाइ बाइ भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर गरिदिनु होला नयाँ साथीहरुले सब्स्क्राइब गरिदिनु होला बाइ लभ यु अल थ्यांक यू सो मच फर वाचिङ